मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको जम्मा 2.8 जितेको अनि म्याथमा सधैँ फेल हुने मान्छे मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको जम्मा 40-42 कति आएको थियो होइन सधैँ म्याथमा फेल हुने मान्छे इन्जिनियर भयो है त्यो कुरा हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोच्छौँ मलाई यो चिज आउँदैन यो चिजमा मेरो विज्ञता छैन मलाई सधैँ टिचरले गाली गर्छ यो विषय किन राम्रो गर्न सकिनँ भनेर सोध्छौँ तर त्यो केही फरक पर्दैन तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ जस्तै म मेरो बायोलोजीमा 87 आएको थियो म डक्टर भइनँ म्याथमा 42 आएको थियो इन्जिनियर भयो होइन अनि इन्जिनियरिङमा हाम्रो थ्योरी अफ स्ट्रक्चर भन्ने हुन्छ स्ट्रक्चरको विषय मेन पिलरको हिसाब गर्ने चाहिँ सबभन्दा गाह्रो विषय 3टा विषय हुन्छ 3चोटि नै फेल भएको त्यही विषय रिस उठेर यो विषयले अति नै गरेँ भनेर त्यही विषयमा मास्टर्स पढेँ मैले अनि युनिभर्सिटी टपर भएँ होइन अनि हामीले जहिले सोच्छौँ हाम्रो कमजोरी हुन्छ हामी हारिरहेको हुन्छौँ हामी फेल भइरहेको हुन्छौँ त्यो राम्रो कुरा हो हामीलाई फेलरले बढी सिकाउँछ तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो एकैचोटिमा अगाडि बढ्नुभयो एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ तर तपाईँ हार्दै लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ हामी हार्न सिक्नुपर्छ त्यही भएर हामी कुराहरू सेयर गर्नुपर्छ हामी आफ्नो दिदीभाइ दाजुभाइ साथीभाइहरूसँग मम्मी बाबासँग पनि कुरै सेयर गर्दैन आफूलाई मनमा लागिरहेको हुन्छ अनि अप्ठ्यारो लाग्छ दिदीभाइसँग के कुरा गर्नु के सोच्ला मम्मी बाबासँग के कुरा गर्नु के सोच्नु होला उहाँहरूले भनेर तर त्यस्तो के होइन उहाँसँग सेयर गर्नु भने झन् खुसी हुन्छ साथीभाइसँग सेयर गर्ने सधैँ सोसियल मिडियामै झुलेर बस्यो भने त हामीले रियल वर्ल्डमा के भइरहेको छ थाहा हुँदैन त्यो भएर सेयर गर्ने बारे बसालौँ हार्न सिकौँ हारेर केही फरक पर्दैन हारिराख्नुपर्छ मान्छे हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ हामी इक्जाममा फेल भयो भने डराउँछौँ होइन हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ हामी कसैलाई प्रपोज गर्छौँ उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनाले प्रपोज गरे नो भयो अर्को 10जनाले प्रपोज गर्दा भयो त 6जनाले अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ त्यो त गलत कुरा हो हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो हामी अर्को ट्राई गर्दा पनि हुन्छ अर्कोले पनि नभने फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ केही फरक पर्दैन इक्जाममा फेल भयो भने हामी डराउँछौँ नि हामी मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन 60% आउनु पर्थ्यो आएन फेल भयो पास भइएन यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन् तपाईँको ब्याचलर सकेपछि मास्टर्स सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो कति ल्याएको थियो कुन युनिभर्सिटीबाट पढाएको थियो कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो पूर्वाञ्चलमा राम्रो भन्ने हुन्छ कसैलाई सोध्दा पनि सोध्दैन कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो तपाईँको एसएलसी एससीमा कति पर्सेन्ट आएको थियो डिस्टिङसन आएको थियो कि थिएन प्लस 2मा कति आएको थियो कसैलाई केही फरक पर्दैन त्यो कुराले हामी आफै सोचेर